आरती गरौ भांति भांति, आरती गरौ भांति भांति, धूप ज्योति मालेरा यस्तो दयालुहरूको शरण, यस्तो दयालुहरूको शरण, यस्तो दयालुहरूको शरण। स्वस्ति श्री गणेशाय नमः। कमलनयन भक्तं वैष्णवाणामधीशं भुवन पशुपतीशं गौरवर्णं गिरीशं जगदवनकरं श्रीशङ्करं पार्वतीशं गणपतिनुतपादं स्कन्दतातं नमामि। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधना भूमिं वन्दे नेपालमातरम्। नेपालजननीं वन्दे मुनिवृन्दनिसेविताम्। इच्छन्ति यत्र जन्मानि देवाप्यसकृन्मुदा। राष्ट्रदेव श्री पशुपतिनाथ भगवान को जय हो। सनातन वैदिक हिंदू धर्म को जय हो। कोटि होम यज्ञ को जय हो। अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु स्मशान विहारी मृगस्थली क्षेत्रमा मृग बनेर पनि विचरण गर्ने, पाशुपत क्षेत्रमा केदारनाथको शिरोभागका स्वरूपमा ज्योतिर्लिङ्गका रूपमा प्रकट हुनुभएका भगवान पशुपतिनाथको महती कृपा र करुणाले श्रावण मास अनि यो श्रावण मास भित्र पनि अत्यन्त पवित्र दिनमा हामीहरू यो पवित्र यज्ञको अनुष्ठानमा लागिरहेको बेला यो अनुष्ठानको दर्शन गर्ने र यहाँ उपस्थित हुने मौका मिल्यो। यस अनुष्ठानका सङ्कल्पकर्ता पूज्य महाराजजीलाई नमन, सम्पूर्ण सहयोगी आदरणीय जनहरूलाई नमन। सज्जनहरू, यो क्षेत्र पशुपति क्षेत्र हो। पशुपतिको अर्थ हुन्छ पशुका पति, पशुका पति, पशुका नाथको क्षेत्र पशुपतिनाथ। यो त्यो भूमि हो जहाँ पशु पनि टुहुरा छैनन्, पशु पनि अनाथ छैनन्, पशु पनि असुरक्षित छैनन्, पशु पनि अपहेलित छैनन्, किनकि पशुहरूका नाथ, पशुहरूका पति भगवान को हुनुहुन्छ? सबैले भनौँ न, को हुनुहुन्छ? पशुपतिनाथ हुनुहुन्छ। श्री राष्ट्रदेव पशुपतिनाथ भगवानको जीव काम क्रोध लोभ मोह मदमात्सर्यको पासोमा बाँधिएको छ। पासोमा जबसम्म बाँधिन्छ तबसम्म वो पशु रहन्छ। हामी दुई पाउले टेकेर मात्र मनुष्य बन्दैनौँ सज्जनहरू। हामी मनुष्य बन्नका लागि हामी भित्रको त्यो दिव्य चेतनाको प्रकाश प्रकाशित हुनुपर्छ, आत्मज्ञानको ज्योति बल्नुपर्छ। हामी भित्र विद्यमान जो पशु इतर पशुले गर्न नसक्ने धर्मको दिव्य आलोक आलोकित भएपछि बल्ल हामी मानव हुन्छौँ। किनकि सन्तान जन्माउने कार्य, भोजन गर्ने कार्य, आफूलाई रक्षा गर्ने कार्य र विश्राम इत्यादि गर्ने कार्य त पशुले पनि गर्छन्। आहार निद्रा भयमैथुनञ्च सामान्यमेतत पशुभिर्नराणाम् धर्मो हि तेषाम् अधिको विशेषः विशेषो धर्मेण हीना पशुभिः समानाः। धर्म बिना हामी पशु रहन्छौँ। धर्मले व्यक्तिलाई पासबाट मुक्त गरिदिन्छ। त्यसैले यो पाशुपत क्षेत्र हो र यसको यो राष्ट्रको नाम नेपाल हो र नेपाल शब्दको उल्लेख शिवपुराणको कोटिरुद्र संहिताको 11 अध्याय र 19 अध्यायमा 2 पटक नयपाल शब्दबाट नेपालको उल्लेख छ।
महाभारतमा कर्णको दिग्विजयको प्रसङ्गमा नेपाल विषय ये च राजानस्तान अवाजयत अवतीर्य तथ शैलात प्रागुत्तराम देशम यो इत्यादि प्रसङ्गमा नेपाल शब्दको उल्लेख छ। नेपालको वर्णन वराह पुराणमा छ। नेपाल विषय नेपाले यच्छिवस्थानम समस्त सुखवल्लभम भनेर वराह पुराणमा भनिएको छ। नेपाल अर्थात् ने मुनिले पालन गरेको क्षेत्र। नेपाल अर्थात् नयपाल अर्थात् जहाँका व्यक्तिहरूले नय अर्थात् न्यायलाई पालन गर्ने गर्छन्। न्याय नपाए गोर्खा जानु भन्ने उक्ति त्यसै चरितार्थ भएको होइन। वर्तमानमा हाम्रा समस्या धेरै छन्। वर्तमानमा हाम्रा प्रतिनिधिज्यूहरूले गर्नुपर्ने दायित्व र हामीले गर्नुपर्ने कर्तव्य निर्वहनमा हामी पछाडि परेका छौँ। तर यो देश विश्वलाई न्याय सिकाउने देश हो। यो देश विश्वको आदि साहित्य ऋग्वेदको रचना गरिएको भूमि हो। दमौली जन्मा बदरी वनस्थो व्यासो मुनिः सत्यवती सुतोऽसौ पराशरात्मा सरिदन्तराले चिरं चकारात्र तपस्तपस्वी मातृका शुक्लगण्डक्योः सङ्गमे शङ्कराविदं जातः पराशरादि योगी अगाडि गएर वेदशास्त्र प्रवर्तकः इत्यादि पङ्क्तिले गण्डकी महात्म्यले अनेक पङ्क्तिहरूले भगवान वेदव्यासको जन्म कर्म तपोभूमिका रूपमा नेपालको पवित्र क्षेत्रलाई वर्णन गरेका छन्। दमौली क्षेत्रलाई वर्णन गरेका छन्। तनहुँको दमौली भगवान वेदव्यासको पवित्र जन्मभूमि हो। श्री वेदव्यास भगवानको त्यसैले विश्वलाई पहिलो साहित्य दिने देश विश्वको त्यो धरा नेपाल हो। विश्वलाई पहिलो साहित्य दिनुको अर्थ के हुन्छ यो बुझ्नु भएको छ सज्जनहरू। साहित्यका लागि लिपि चाहिन्छ, साहित्यका लागि भाषा चाहिन्छ, साहित्यका लागि साहित्यको ज्ञान चाहिन्छ। ती कुराहरू उत्पन्न भएको देश हो यो। विश्वमा भाषाको उद्गम भएको भूमि नेपालको धरती रहेछ। भाषाको उद्गम भएको भूमिको अर्थ यो हुन्छ संसारमा सबैभन्दा पहिला बोल्न जान्ने हामी रहेछौँ। हामी बोल्न सिकेका हामीले रहेछौँ र संसारलाई बोल्न सिकाउने देश नेपाल रहेछ। विश्वको सबैभन्दा पुरानो भाषा संस्कृत जसमा 1 खरब 2 अरब 58 करोड 75 लाख शब्दहरू अहिलेसम्म प्रचलनमा आएका शब्दहरू छन्। यति विशाल वाङ्मय जुन भाषाको शब्द सामर्थ्य नै यति विशाल छ। भोक्याबुलरी यसका शब्द भण्डार नै यति धेरै छन्। त्यो देशको गरिमा र महत्त्वको वर्णन कसले गरेर सक्छ? 1 अरब 95 करोड 58,85,125 वर्षदेखिको यो सनातन संस्कृति हो। यसको उदय अहिले 1400 वर्ष 2000 वर्ष या अहिलेको 1000-2000 वर्षभित्रको उत्पत्ति होइन यो। सनातन भन्ने शब्दको अर्थ नै सदा भवः सनातनः, जो हिजो थियो, जो आज छ, जो भोलि रहन्छ त्यसलाई सनातन भनिन्छ। सनातन शब्द र सत्य शब्दको एउटै अर्थ हुन्छ, सत्य सुन्दर हुन्छ। सत्य नै शिव हो। सत्यम शिवम सुन्दरम हामीले पङ्क्तिहरू गाउने गर्छौँ। सत्यम शिवम सुन्दरम त्यो अत्यन्तै विलक्षण पङ्क्ति हो सज्जनहरू। सत्य र सनातनको अर्थ एउटै हो। किनकि जो हिजो थियो, जो आज छ, भोलि रहन्छ त्यो नै सत्य हो। हिजो थिएन, आज छैन, भोलि रहन्न त्यसलाई असत्य भन्छन्। हिजो थिएन, भोलि रहन्न, आज पनि छैन, तर भ्रमवश इल्युजनका कारण यदि बीचमा देखिन्छ भने त्यसलाई मिथ्या भनिन्छ। श्रीकृष्ण चरणाम्भोजं सत्यमेव विजानताम् जगत सत्यमसत्यं वा नेतरेति मतिर्मम। श्रीपाद जीव गोस्वामीजीले श्रीकृष्णको चरण कमल नै परम सत्य हो भन्ने कुराको बोध विजानतः जान्ने मेरो मनले जगत सत्य हो कि असत्य हो भन्ने कुराको विचारै गर्न छोडिदिएको छ। दर्शन शास्त्रमा यो जगतको बारेमा गहन विश्लेषण गरिन्छ, चिन्तन गरिन्छ। दर्शन शास्त्रले हामीलाई आत्मतत्त्वको साक्षात्कार गर्ने बाटो देखाएको छ। जीव जगत र जगदीश्वरको तत्त्वको महिमाको प्रतिपादन गरेको छ। सज्जनहरू, यो दर्शनको उद्गम भूमि हो। सबैभन्दा जेठो दर्शन हो साङ्ख्य दर्शन, जो भगवान कपिलले रचना गर्नुभएको हो। उहाँकै नामबाट कपिलवस्तु जिल्ला नामाकरण भएको छ। उनी कोशलबाट
उत्तरबाट के अरे दक्षिणको कोशलबाट उत्तरको कपिलवस्तु क्षेत्रमा आएका तात्कालिक कोशल नरेशका छोरीहरूलाई विशेष गरी उहाँले उपदेश र कान्छी श्रीमतीका सन्तानहरूलाई उहाँले ज्ञान दिएर त्यहाँ बस्ती बसाल्ने उहाँले उत्प्रेरणा दिनुभएपछि त्यो त्यहाँ वास्तुचक्र जुराएर कपिलको आज्ञाले त्यहाँ कपिल वस्तुको निर्माण भएको थियो। नजिकै लुम्बिनी छ। भगवान गौतम बुद्धकी आमा माया देवीको एउटा नाम रुम्मिनी थियो, रुम्मिनीबाट लुम्बिनी भयो। उहाँको अर्को नाम रूपादेवी थियो, रूपादेवीबाट रूपन्देही भयो। नजिकै पाल्पा जिल्ला छ। पालैहि पालित पालपा भितपुरी पाल्पा धुना पठ्यते। पाल राजाहरूले, पाल भनेको के हो? पाली भाषा। पाली भाषाका उद्गम पुरुषहरू, शीर्ष पुरुषहरू, मुख्य आदि व्यक्तिहरू हुन् पाली। र त्यही पालीबाट नेपाली बनेको हो। फेरि पाली नजानेसम्म नेपाली जानिँदैन। पालैहि पालित पालपा भितपुरी पाल्पा धुना पठ्यते भनेर भनिन्छ। त्यो पाल्पा सेन वंशी राजाहरूको पवित्र शासन भूमि रहेको थियो। त्यहाँ नजिकै स्याङ्जा छ, जहाँ यो शरीर म त्यही क्षेत्रबाट आएको हुँ। अस्ति मात्रै म त्यहाँबाट झापा गएको थिएँ। हिजो झापाबाट फर्किएर यहाँ आएँ। अहिले 1 बजेपछि फेरि भैरवा फर्किने कार्यक्रम छ र यो पवित्र यज्ञमा आएर हजुरहरूको दर्शन गर्ने मौका मलाई थोरै समय भए पनि मिलेको छ। स्याङ्जा नजिकै जोडिएको जिल्ला छ, जहाँ श्रवण कुमारको क्षेत्र छ। स्याङ्जाको आँधी खोलाको नाम त सबैले सुन्नुभएको छ, गीत पनि सुन्नुभएको होला, आँधी खोला उर्लेर आयो भन्ने। त्यो आँधी खोला नाम कसरी रह्यो? श्रवण कुमारका आमा बाबा आफ्नो पुत्रलाई दशरथको बाण लागेर मूर्छित भएर प्राण त्याग गरिसकेको पीडालाई सहन गर्न नसकेर आँसुका धारा बगाउँदा उनीहरूको आँसुबाट दहको निर्माण भयो। त्यसलाई अन्धा अन्धी दह भन्छन्। त्यो एउटा तालको निर्माण भयो। त्यहाँबाट अन्धा अन्धी तालबाट बगेर आउने खोलालाई पहिले अन्धा अन्धी खोला भनिन्थ्यो। त्यसपछि गएर अन्धा हट्यो, अन्धी खोला मात्रै भयो। कालान्तरमा त्यो शब्द आँधी खोला भयो। श्री श्रवण कुमारको, मातृपितृभक्त श्रवण कुमारको जय हो। आफ्ना माता पितालाई आज विश्व इतिहासमा कतै भेट्नुहुन्छ यस्तो? माता पितालाई तीर्थ जाने इच्छा भयो। एउटा त्यस्तो छोरा जन्मियो यो धरतीमा, यो माटोमा, जसले आमा बाबालाई आफ्ना काँधमा बोकेर, भार बनाएर, दुवैलाई बोकेर तीर्थाटन गराए, जसले अनेक पवित्र क्षेत्रहरूको दर्शन गराउने कार्य गरे। आमा बाबाले भन्नुभयो, बाबु हामी चल्न सक्दैनौँ, हामीले दर्शन गर्न सक्दैनौँ, तर जीवनमा केही गर्नुपर्ने पाशुपत क्षेत्र, रुरुक क्षेत्र, वराह क्षेत्र, पूज्य जगद्गुरु महाराजजीले त्यहाँ कोटी होमको भव्य कार्यक्रम सम्पन्न गरिसक्नु भएको छ। हामीहरू पनि उपस्थित भएका थियौँ। भगवान गौतम बुद्धको लुम्बिनी क्षेत्र यो पाशुपत क्षेत्र हो र हामी आएको, म जहाँ बस्छु त्यो उत्तर वाहिनी क्षेत्र हो, जहाँ स्याङ्जा जिल्लाको गल्याङ नगरपालिका 1 मालुङ्गा, पाल्पा जिल्लाको रम्भा गाउँपालिका 1 शेर्दी हुँगीको बीचमा गण्डकी नदी 3 किलोमिटर भन्दा धेरै 3270 मिटर पूर्ण रूपमा उत्तर वाहिनी भएर बग्नु भएको छ। यो देश यस्तो पवित्र देश हो जहाँ विश्वभर एकमात्र नदीमा प्राप्त हुने शालग्राम यही देशमा प्राप्त हुनुहुन्छ। त्यो नदीको नाम के हो? गण्डकी नदी। हजुरहरूले गण्डकी नदीको नाम त सुन्नुभयो, तर गण्डकी नाम कसरी रह्यो? भगवान श्री नारायणले जगतको कल्याण होस् भन्ने कामना गरेर मुक्ति क्षेत्रमा तपस्या गर्नुभयो। मुक्तिनाथ भगवानले मुक्ति क्षेत्रमा तपस्या गर्नुभयो। कसको मुक्तिको लागि? समस्त जीवहरूको कल्याण र मुक्तिका लागि तपस्या गर्दा उहाँको गालाबाट पसिनाका धाराहरू बगे। गण्ड भनिन्छ यो गालोको यो भागलाई। यो भागबाट पसिनाका धाराहरू बगेर यहाँबाट उत्पन्न भएको हुनाले अनि ती नदीको नाम गण्डकी रह्यो, जसलाई कृष्ण गण्डोद्भवा सा गण्डकी नः पुनातु। त्यस्तै गण्डकीले हामी सबैलाई पवित्र गरून्। श्री गण्डकी माताको जय हो। स्कटल्यान्डमा एउटा गोराहरूले बनाएको मन्दिरमा जाने मौका मिलेको थियो, जहाँ 3000 शालग्रामहरू दैनिक अर्चना गरेर, अभिषेक गरेर, पूजा गरेर, दिव्य श्रृङ्गार गरेर राखेका थिए। मलाई आफूलाई अत्यन्त ग्लानी भयो, दुःख बोध भयो। काश हामी नेपालीले यति श्रद्धाले शालग्राम भगवानको सेवा गर्दैनौँ। जो यिनीहरू गोराहरू विदेशी माटोमा जन्मिए, विदेशी संस्कृतिमा जन्मिए, पछि आएर सनातन धर्मको बारेमा जान्ने मौका पाएर आज उनीहरू भगवान शालग्रामका उपासक बनेका छन्। नेपालको गरिमा विश्व जगतमा फैलिएको छ, नेपालको सभ्यता विश्वभरि फैलिएको छ भने
संसारका कुनै मन्दिर त्यस्ता मन्दिर छैनन् जहाँ शालग्राम छैन, कुनै तीर्थ पनि तीर्थ बन्दैन जबसम्म शालग्राम हुँदैन, कुनै धाम धाम बन्दैन जबसम्म शालग्राम हुँदैन। यो मेरो वचन होइन, यो शास्त्रको वचन हो। न तीर्थम तीर्थताम याति शालग्राम शिलाम बिना। विश्वभर हाम्रो गण्डकी सभ्यता, हाम्रो शालग्राम सभ्यता संसार भर फैलिएको छ। त्यो देश नेपाल हो जहाँ भगवान श्री शालग्रामको उद्गम भूमि हो। यो यहाँ भगवान शालग्राम गण्डकी माताले शालग्रामलाई कुद्नुहुन्छ। भन न कसरी कुद्दछौ शालग्राम इत्यादि पंक्तिहरू। हे गण्डकी भन न कसरी कुद्दछौ शालग्राम इत्यादि पंक्तिहरू राष्ट्रकवि माधव घिमिरेका पनि छन्। अहिले मलाई पुरा स्मरण भएन। श्री शालग्राम भगवानको जय हो। शालङ्कायन ऋषिले तपस्या गरेका थिए मुक्त क्षेत्रमा। भगवान शाल वृक्षको स्वरूपमा उनको अगाडि प्रकट भएर रहनुभयो। उनले चिन्न सकेनन्। पछि वैशाख शुक्ल द्वादशीको तिथिमा उहाँले साक्षात प्रकट भएर दर्शन दिनुभयो। तिमीलाई दर्शन दिनका लागि म शाल वृक्षको रूपमा प्रकट भएर दर्शन दिएको थिएँ। हे शालङ्कायन ऋषि, अब म तिमीलाई मैले पुत्र धन धान्य ऐश्वर्यले सम्पन्न हुने आशीर्वाद वरदान पनि दिन्छु र तिम्रै नामबाट यो क्षेत्रको नाम, यो पर्वतको नाम नै शालग्राम पर्वत भनेर म राख्दछु र यहाँ उत्पन्न हुने शिलाहरू जो छन् तिनीहरूलाई शालग्राम भनिनेछ भनेर भगवान स्वयंले शालङ्कायनलाई वरदान दिनुभयो। ग्रामको अर्थ समूह हुन्छ, शालको अर्थ शाल वृक्ष पनि हो। शाल वृक्षका रूपमा भगवान प्रकट भएको र शालङ्कायन ऋषिलाई शाल नाममै त्यहाँ आफू शालग्रामको स्वरूपमा अवस्थित रहने वरदान दिएको हुनाले भगवान शालग्रामको नाम शालग्राम रहन गएको हो। श्री शालग्राम भगवानको जय हो। र नदीहरू जहाँ उत्तरतिर फर्केर बग्छन्, यहाँ बागमती नदी यही गोकर्णमा उत्तरवाहिनी भएर बग्नु भएको छ। कमला नदी सिन्धुलीमा उत्तरवाहिनी भएर बग्नु भएको छ। गङ्गा नदी वाराणसीमा उत्तरवाहिनी भएर बग्नु भएको छ र गण्डकी नदी हामीहरूको क्षेत्रमा स्याङ्जा पाल्पाको मालुङ्गा सेर्दीको बीचमा 3 किलोमिटर भन्दा धेरै उत्तरवाहिनी भएर बग्नु भएको छ। सौर पुराणले भन्छ गङ्गा ब्रह्ममयी यत्र मूर्तिश्चोत्तरवाहिनी संहर्त्री सर्व पापानां दृष्टा स्पृष्टा नमस्कृता। जहाँ ब्रह्ममयी गङ्गा नदी उत्तरवाहिनी भएर बग्नुहुन्छ त्यहाँ उहाँलाई दर्शन गर्दा, त्यहाँ उहाँकोलाई प्रणाम गर्दा, त्यहाँ गण्डकीमा गएर स्नान गर्दा, त्यहाँ नदीमा गएर स्नान गर्दा सम्पूर्ण पापहरूलाई नाश गर्नेवाली बन्नुहुन्छ। उहाँले हाम्रा समस्त पापहरूलाई नाश गर्नुहुन्छ। श्री गण्डकी माताको गण्डकी नदीको महिमा स्कन्द पुराणमा पनि वर्णन गरिएको छ। प्रयागे सतधा स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्णभायां सकृत् स्नात्वा फलं तुल्यं लभिन्नरः श्राद्धं करोति यस्तस्यां सर्वान् पितॄन् समुद्धरेत् गयायां पिण्डदानाच्च लभेच्छतगुणं फलम्। तीर्थहरूको राजा प्रयागमा गएर 100 पटक स्नान गर्नुहोस्। ग्रहणको समयमा कुरुक्षेत्रमा गएर 100औं पटक स्नान गर्नुहोस् र ती सबै 18 पुराण वाचन गरिएको कलिको प्रभाव नपर्ने भनिएको नैमिषारण्यमा गएर चक्र तीर्थमा गोमती नदीमा 100 पटक स्नान गर्नुहोस्। त्यसको फल कृष्ण गण्डकी काली गण्डकी नदीमा 1 पटक नुहाएर प्राप्त हुन्छ। गण्डकी माताको जय हो। हामीलाई आफ्नो नदीको महत्त्व कहाँ थाहा छ र? बागमती नदीको महिमा वराह पुराणले वर्णन गरेको छ। हिमाद्रिस्तुङ्ग शिखरात् प्रोद्भूता बागमती नदी। हिमालयको तुङ्ग शिखरबाट उत्पन्न भएकी बागमती नदी शुद्ध शब्द बागवती या बागमती हुन्छ। बागमती भन्ने शुद्ध होइन शास्त्रीय रूपमा। हिमाद्रिस्तुङ्ग शिखरात् प्रोद्भूता बागमती नदी भागीरथ्या शतगुणं पवित्रं तज्जलं स्मृतम्। भागीरथी गङ्गाको भन्दा पनि 100 गुणा पवित्र बागमती नदीको महत्त्व हुन्छ भनिएको छ। म काठमाडौँवासी जनहरूलाई अनुरोध गर्छु, यहाँका समस्त काठमाडौँ जिल्ला भक्तपुर यो बागमती यो क्षेत्रसँग जोडिएका समस्त स्थानीय सरकारका प्रमुख पालिका प्रमुखहरूलाई अनुरोध गर्न चाहन्छु, यो बागमती सभ्यतालाई विदेशमा मलिन भइसकेका अनेक नदीहरूलाई पुनर्जीवित गराएर निर्मल कञ्चन बनाएर बगाउने कार्य गरेका छन्। हामीले पनि बागमती नदीलाई स्वच्छ पवित्र बनाएर गएर त्यहाँ डुब्की लगाउन मिल्ने, आचमन गर्न मिल्ने, त्यहाँ राफ्टिङ बोटिङ गर्न मिल्ने, त्यहाँ गएर आनन्दले तीर्थ
सेवन गर्न मिल्ने खालको हामीले छिटोभन्दा छिटो बनाउने कार्यमा लागौँ। बागमती सफाई अभियानले पनि धेरै वर्षदेखि लागेर बागमतीलाई सफा र शुद्ध गराउने कार्यमा महत्त्वपूर्ण योगदान दिएको छ। जसमा पूर्व मुख्य सचिवजीदेखि लिएर हाम्रा डाक्टर राजु अधिकारी दाजुहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। हामीहरू पनि अनेक पटक बागमती सफाईको कार्यक्रममा उपस्थित भएर सफाईमा सरिक भएका छौँ। सज्जनहरू, यो देवभूमि हो, यो पवित्र तीर्थभूमि हो, यो ऋषि महर्षिहरूको भूमि हो। मैले नेपालको यो कार्यक्रममा नेपाल महात्म्य भनेर पनि राखिएको छ। नेपाल महात्म्यलाई नेपालमा शुभारम्भ गरेर हरेक कथाहरूसँगै नेपाल महात्म्य गर्ने परम्परा हामीले बसालेका हौँ। हामीले वर्षौँदेखि नेपाली मिडियाहरूका बिचमा मात्र होइन, हामीले भारतबाट आस्था टेलिभिजनलाई नेपालमा ल्याएर नेपाल महिमा कथा हामीले संसारभरका करोडौँ व्यक्तिहरूले एकैचोटि हेर्ने गरी हामीले अनेक पटक भारतीय विश्वका अनेक चर्चित मिडियाहरूमा पनि कथा गरेका छौँ। 67 सालदेखि 72 सालसम्म 5 वर्ष कान्तिपुर टेलिभिजनमा कार्यक्रम चलाउने गर्थेँ मैले। त्यो बेला पनि नेपालका तीर्थक्षेत्रहरूको धारावाहिक रूपमा नेपालको महिमालाई उजागर गर्ने प्रयास हामीले गऱ्यौँ। सज्जनहरू, नेपाल देवभूमि हो, नेपाल पवित्र भूमि हो। यो पाशुपत क्षेत्र त झन् नेपालको सर्वोच्च शिखर हो, सबैभन्दा महत्त्वपूर्ण भूमि हो, यो सबैभन्दा दिव्य भूमि हो, अध्यात्मको सर्वोच्च शिखर हो। यो पाशुपत क्षेत्र यो ज्ञान विज्ञानको केन्द्र हो। भगवान शङ्कर ज्ञान र विज्ञानका मूल आदि स्रोत हुनुहुन्छ। चिकित्सा विधाका मूल, तन्त्र विधाका मूल, योग शास्त्रका प्रवर्तक हुनुहुन्छ भगवान शङ्कर। आज शङ्करको नाममा गाँजा भाङ धतुरो खाएर शिवको अपमान गर्नेहरू त हजारौँ भेटिन्छन्, तर शिवको ज्ञानलाई जगतमा फैलाउने मान्छेहरूको अभाव छ। शिवलाई पहिले तत्त्वलाई बुझौँ, शिव के हो, शिवले दिएको ज्ञान के हो, तन्त्र के हो, योग के हो। भारतले संयुक्त राष्ट्र सङ्घमा प्रस्ताव लिएर गयो नेपाललाई, भारतलाई विश्वयोग गुरु विश्व योग दिवस संयुक्त राष्ट्र सङ्घले घोषणा गरोस् भनेर भारतले लाने तयारी गर्दै गरेको कुराको हामीलाई बोध थियो। डाक्टर हरिप्रसाद पोखरेलको सत्सङ्कल्पबाट 20औँ 30औँ वर्ष 35-40औँ वर्षसम्म हामीहरूले देश विदेशमा अन्तर्राष्ट्रिय प्रस्तावित रूपमा अन्तर्राष्ट्रिय योग दिवस मनाइसकेका थियौँ र भारत अगाडि बढ्दैछ भन्ने कुरा चाल पाएर हामीले नेपालका तात्कालिक प्रधानमन्त्रीलाई भेटेर भन्यौँ, प्रधानमन्त्रीज्यू, हजुरले खुट्टा नकमाउनुहोस्, हजुरले संयुक्त राष्ट्र सङ्घमा नेपालको तर्फबाट विश्व योग दिवस नेपालले प्रस्ताव गरेर संसारले स्वीकार गर्ने दिशामा हजुरले अगाडि लिएर जानुहोस् भनेर हामीले तात्कालिक प्रधानमन्त्रीजीलाई भेटेर भन्यौँ। प्रधानमन्त्रीज्यूले हामीसित भेटमा त सकारात्मक प्रतिक्रिया गर्नुभयो, तर लिएर प्रस्ताव लिएर जाने कार्यमा खुट्टा कमाउनु भयो। भारतका प्रधानमन्त्रीले गर्वले म सनातनी हुँ भनेर विश्वमा डङ्काका चोटमा सनातन धर्मको प्रचार गर्ने गर्दछन्। त्यो उनले भन्दा पहिले नेपालका प्रधानमन्त्रीले गरेको भए विश्व जगतमा नेपालको ख्याति, नेपालको गौरव र नेपालको स्थान अझ धेरै उच्च र धेरै महान हुने थियो। हामी बार चुकेका छौँ, बार हामीले गल्ती गरेका छौँ सज्जनहरू। त्यसपछि बल्ल राष्ट्रिय योग दिवसको घोषणा भयो, प्रायश्चितका रूपमा, पश्चातापका रूपमा रिग्रेट गरेर अनि नेपालमा माघे गतेलाई राष्ट्रिय योग दिवस, राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस पनि घोषणा गरिएको छ। त्यसैले अब हामी सनातन ज्ञान विज्ञानको यो उद्गम भूमि, ऋग्वेद लेखिएको भूमि, विश्वको पहिलो काव्य ग्रन्थ वाल्मीकीय रामायण हो। वाल्मीकीय रामायण कहाँ लेखियो होला? वाल्मीकि ऋषिको आश्रम हजुरलाई थाहा छ नि? चितवन जिल्ला नवलपरासीको ठ्याक्कै गजेन्द्र मोक्षधाम जहाँ पूज्य कमल नयनाचार्य स्वामीज्यूको आश्रम छ, त्यसको ठिक पारिपट्टि ऋषि वाल्मीकिको स्थान छ, जहाँ माता सीताले आफ्नो अन्तिम जीवन व्यतीत गर्नुभएको थियो। उहाँले त्यही नै लव र कुशलाई जन्म दिनुभएको थियो। त्यो क्षेत्र पुरातत्वका भारत नेपालका अध्येताहरूले अध्ययन गरेर यो प्राचीन जानकी भूमि हो, वाल्मीकि ऋषिको आश्रम हो भनेर प्रमाणित भएर अहिले सरकारले पनि त्यहाँ विभिन्न कामहरू गर्दैछ। भारतबाट घुमेर दर्शन गर्न जानुपर्ने परिस्थितिलाई मेट्नका लागि नेपालबाट पुलको निर्माण गरिएको छ, तर त्यहाँ निकुञ्ज क्षेत्र भएको हुनाले अझै पनि हिँड्ने ट्र्याक बल्ल बल्ल खुल्दैछ र अझै त्यहाँ मान्छेहरू सहज रूपमा तीर्थाटन गर्ने वातावरण पुरा रूपमा बनिसकेको छैन। हामी छिटो जागौँ, हाम्रा सनातन गौरवका यी तीर्थमा गरिमामय तीर्थहरूलाई हामीले विश्व जगतमा प्रचार गरौँ, त्यहाँ सहज रूपमा जान सकिने वातावरण बनाऊ, आउने पर्यटकहरूलाई सहज सुलभ वातावरणमा त्यहाँ रमाउने वातावरण बनाऊ। नेपाल ज्ञान र विज्ञानको भूमि हो, यो संस्कार आविष्कारको भूमि हो, यो योग र तन्त्रको भूमि हो नेपाल। त्यसैले यो नेपाललाई विश्वमा अध्यात्मको एउटा पर्यटनको केन्द्र बनाउने हो भने अध्यात्म बाहेक अन्य पर्यटन, धार्मिक पर्यटन बाहेकका अन्य पर्यटनहरूले, मलाई क्षमा गर्नुहोला मैले व्यासबाट यो यस्तो शब्द बोल्नु पर्यो, आमा दिदीबहिनीहरूको शरीरको व्यापार गर्ने कार्य गर्दछन्। ती धार्मिक पर्यटनभन्दा बाहिरका
पर्यटनका केन्द्रहरूले नेपालका लागि धार्मिक पर्यटन अध्यात्म पर्यटन बाहेक अर्को कुनै पर्यटनको महत्त्व छैन। यो देवभूमि हो, किनकि धार्मिक पर्यटनमा तीर्थालुहरू पर्यटकहरू आएर यहाँको माटोलाई चन्दन बनाएर शिरमा धारण गर्छन् अनि यहाँको जललाई अमृत मानेर सेचन गर्छन्। यहाँ घृणाभाव गरेर भोग्य भाव राखेर हाम्रा दिदीबहिनीहरूमाथि आँखा लगाउने र कुदृष्टि लगाउने त्यस्तो पर्यटन क्षेत्र हामीलाई चाहिएको छैन। ती थाइल्यान्डले गरून्, अरूले गरून्, उनीहरूलाई ठिक छ। यो देवभूमि हो, यो चाहिँ पुण्य ऋषि महर्षिहरूको भूमि हो, यो सनातन भगवान शङ्करको गौरवमय भूमि हो। यहाँ माता पार्वतीको गरिमा रहने गरी जगत जननी जानकीको भूमि हो। माता जानकीको गरिमा रहने गरी हरेक नारीले त्यो आफ्नो चरित्र प्रस्तुत गर्नुपर्छ। म 2 लाइन हजुरहरूलाई सुनाउन चाहन्छु। चन्दन नै यो देशको माटो, चन्दन नै यो देशको माटो, तपोभूमि हर ग्राम हुन्, तपोभूमि हर ग्राम हुन्। हर नारी देवी कै प्रतिमा, हर नारी देवी कै प्रतिमा, बच्चा बच्चा राम हुन्, बच्चा बच्चा राम हुन्, बच्चा बच्चा राम हुन्, बच्चा बच्चा राम हुन्। जगत जननी श्री पार्वती माता को जय हो। जानकी जन्मभूमि जनकपुर धाम को जय हो। पार्वती जन्मभूमि पर्वत पाङ को जय हो। पार्वतीको जन्मभूमि पर्वतको पाङ हो भन्ने कुरा थाहा भएकाहरूले एकचोटि हात माथि गरौँ त कतिजना हुनुहुँदो रहेछ? भर्खरै थाहा भएको कि पहिल्यै? खै त प्रचार गरेको, खै त महत्त्व बुझेको हामीले। जगत जननी माता पार्वतीको जन्मभूमि पर्वतको पाङ हो। साङ्गो पाङ्ग भगवान साङ्गो पाङ्ग प्रकट भएका हुनाले साङ्गो पाङ्ग शब्दबाट पाङ शब्दको निर्माण भएको। माता पार्वतीको तपबाट प्रकट भएर खुसी भएर भगवानले उहाँलाई दर्शन दिनुभयो। स्कन्द पुराण अनुसार गोसाई कुण्डको पूर्वोत्तर दिशाको पर्वतको शिखरमा बसेर माता पार्वतीले तपस्या गर्नुभएको थियो। माता पार्वती यस्तो शक्तिको प्रतीक हो। म हजुरहरूलाई एउटा गजबको कुरा बताउँ। पश्चिमी जगतमा हामीहरू पुरुष बराबर हो भनेर आमा दिदीबहिनीहरूले प्ले कार्ड लिएर सडकमा आए। 1920 को दशकतिर हेर्दाखेरि आमा दिदीबहिनीहरू हामीले भोटिङ राइट पाउनुपर्छ, हामी पनि मान्छे हो भन्दै सडकमा आएको देखिन्छ। तर हाम्रो सनातन धर्मले नारीलाई दिएको स्थान के हो? मनुस्मृतिमा मनुले भन्नुभएको छ, सहस्रम तो पितुर्माता गौरवेणातिरिच्यते। पिताको भन्दा पनि 1000 गुणा बढी महिमा आमाको छ। कति बढी गुणा? पिताको भन्दा कति गुणा बढी अरे? सबैले भन्नुहोस् त। 1000 गुणा। अब पश्चिमका आमा दिदीबहिनीहरू जसलाई मान्छे नै मानिन्थेन, उनीहरूको आत्मा नै हुँदैन भनिन्थ्यो, उनीहरूलाई ड्राइभिङ गर्ने अधिकार छैन, उनीहरूलाई भोट दिने अधिकार छैन, हामी पनि मान्छे हो, हामीले पनि सबै काम गर्न सक्छौँ भनेर हामी पुरुष बराबर हो भनेर सडकमा आउनु आश्चर्य होइन। तर जुन स्थानका आमा दिदीबहिनीहरू जहाँ माताको महत्त्व पिताको भन्दा 1000 गुणा बढी छ, हामी पुरुष बराबर हो भनेपछि 999 सिँढी तल आउनु पर्यो कि माथि गयो? मलाई हजुरहरूले उत्तर दिनु पर्यो। नारी अधिकार कर्मी नारीवादीहरूले सनातन धर्ममा नारीलाई दिएको महत्त्व र गरिमाको कुरालाई बुझ्ने कि नबुझ्ने? अनि पश्चिमाकै युरो डलर इत्यादि लिएर यहाँ आएर नारी अधिकारका कुरा गरेर के अर्थ राख्छ र? म त्यसैले हजुरहरूलाई भन्छु, सज्जनहरू, नारीलाई भगवानका रूपमा पूजा गर्ने सनातन वैदिक हिन्दू आर्य संस्कृति बाहेक अर्को कुन चाहिँ धर्म कुन चाहिँ संस्कृति छ मलाई बताइदिनुहोस् त। संसारमा अर्को कुनै नारीलाई भगवानका रूपमा स्वीकार गर्ने अर्को कुनै धर्म संस्कृति छ पृथ्वीमा? छैन। नारीलाई भगवान स्वीकार गर्ने सनातन वैदिक हिन्दू आर्य सभ्यता हो। यसले नारीलाई स्त्रियः समस्ता सकला जगत्सु, आमा के अरे जगत जननी माता भगवती मात्र होइन, संसारका समस्त नारीहरू तिनै जगत जननीका स्वरूप हुन्, प्रतिमूर्ति हुन् भनेर देवी अहिले मैले भनेको श्लोक छ चण्डीको, दुर्गा सप्तशतीको। स्त्रियः समस्ता सकला जगत्सु यस्तो उद्घोष गरेको छ। सीताराम सीताराम खै त हजुरले भनेको? राधे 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 सीताराम भगवानको जय हो।
लक्ष्मी नारायण भगवान को जय हो। उमा महेश्वर भगवान को जय हो। राधा कृष्ण भगवान को जय हो। मातृभूमि को जय हो। मातृभाषा को जय हो। वेद माता को जय हो। गीता माता को जय हो। तुलसी माता को जय हो। गण्डकी माता को जय हो। वाग्मती माता को जय हो। जताततै मातै माता मात्रै छ। पिताको त कतै छँदै छैन, एक ठाउँमा ल्याएछन्। अगाडि चाहिँ शिव पार्वती भन्नेमा चाहिँ यो पुरुषहरूले चलाएछन् क्या हो। बाँकी सर्वत्र नारी शब्द अगाडि छ। यसको अर्थ के हो विश्वले बुझ्नुपर्ने, विश्वले थाहा पाउनुपर्ने। यदि आधा आधाका कुरा गर्ने हो भने संसारलाई अर्धनारीश्वरको संस्कृति सिकाउने सभ्यता हाम्रो सभ्यता होइन। शिव र पार्वती आधा आधा शरीरमा समान नारी र समान पुरुष बराबर भएर प्रकट भएर ब्रह्मालाई दर्शन दिएर अब यो मानसिक सृष्टि विस्तार अगाडि हुँदैन। अब मैथुनिक सृष्टि, अब सांसर्गिक सृष्टि, अब पुरुष र महिला मिलेर संसारको सृष्टिलाई अगाडि बढाउनु पर्छ भनेर ज्ञान दिएको हो कि होइन? अर्धनारीश्वरका रूपमा श्री अर्धनारीश्वर भगवानको जय हो। त्यसैले यो देश शिव पार्वतीको देश, भगवान पशुपतिनाथको देश। पशुपतिनाथ सबैका आराध्य देव हुनुहुन्छ। हाम्रा हरेक गाडीहरूमा लेखिएका हुन्छन् पशुपतिनाथले हाम्रो यात्रा सफल पारुन्। आउनुहोस् एउटा भजन भगवान शङ्करको एउटा भजन हामीले गरिहालौँ। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव। हर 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 महादेव। हर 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 महादेव। श्री राष्ट्रदेव पशुपतिनाथ भगवान को हर हर महादेव। हर महादेव। सज्जनहरू, हामी अब सम्पूर्ण नेपालीहरू, विश्वभर छरिएका सम्पूर्ण नेपालीहरूले नेपाललाई देवभूमिका रूपमा, तीर्थभूमिका रूपमा, पवित्र ऋषि महर्षिहरूको ज्ञान विज्ञानको भूमिका रूपमा विश्वमा नेपालको ब्रान्ड बनाएर नेपाललाई त्यसरी ज्ञान र विज्ञानको भूमिका रूपमा प्रचार गर्ने कार्य गरौँ। मेरो अगाडि यहाँ तुलसी महारानीलाई ल्याएर राखिदिनु भयो गुरुजीले। तुलसीलाई घर घरमा पूजा गर्ने संस्कृति हाम्रो छ। संसारमा सबैभन्दा धेरै अक्सिजन प्राणवायु हामीलाई प्रदान गर्ने वृक्ष तुलसी हो कि होइन भन्नुहोस् त? कति वैज्ञानिक छ। हामीले ती प्लास्टिकका बिरुवा ल्याएर सजाउनु पर्छ? त्यो प्लास्टिकका बिरुवाले हामीलाई अक्सिजन दिन्छ? हामी जीवित जीवन्त संस्कृति, ज्ञान विज्ञानमय संस्कृतिका धनी हौँ। हाम्रो संस्कृति हात जोड्ने संस्कृति। शिर झुकाउँछौँ, ज्ञान झुक्यो। हृदय हात हृदयमा लिएर जान्छौँ, प्रेम भक्तिको समर्पणको हामीले भगवानमा अर्पण गर्यौँ र 10 औँलाहरू जो कर्म गर्ने हातहरू जोड्छौँ, यो कर्मयोग हो। ज्ञान कर्म र भक्तिको सङ्गम त्रिवेणी हो हात जोडेर शिर झुकाउने परम्परा। शिवजीलाई त हामीले नरियल चढाउँछौँ नि जटावाला, अनि भगवानलाई हामीले फलफुलहरू चढाउँदाखेरि सबैभन्दा सस्तो सबैभन्दा सुलभ पाइने केरा। दुईटा हात जब जोड्छौँ 2 झोत्ता केरा चढाइन्छ, शिर जब झुकाउँछौँ एउटा जटावाला नरियल चढाइन्छ। यति मात्रले पूजा गरे पनि भगवान खुसी हुनुहुन्छ। तुलसी दल मात्रेण जलस्य चुलुकेन वा विक्रीणाति स्वमात्मानं भक्तेभ्यो भक्तवत्सलः। केवल एक थोपा जल लाएर चढाइदिए खुसी हुनुहुन्छ भगवान शङ्कर। भगवान श्री गोविन्द एक तुलसीको पात लाएर चढाइदिए खुसी हुनुहुन्छ। यस्तो भूमि। समादरणीय सज्जनहरू, यो देवभूमि हो। यसको बारेमा हामीले नेपाललाई कस्तो बनाउन खोज्यौँ अरे? कसैले सिङ्गापुर भन्छन्, नेपाललाई कसैले स्विजरल्यान्ड बनाउने भन्छन्, कसैले युरोप अमेरिकाका देश जस्तै बनाउने भन्छन्। स्विजरल्यान्ड हाम्रो जस्तै परिवेश भएको देश हो। परिवेश भनेको पहाड, हिमाल पहाडहरू भएको हाम्रो जस्तै पहाड भएको देश हो स्विजरल्यान्ड। स्विजरल्यान्डबाट एकजना जियोलोजिस्ट भूगर्भवेत्ता नेपालमा आए। उनको नाम हो टोनी हेगन।
नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता लिनु पूर्व युएनको एउटा प्रतिनिधिका रूपमा नेपाल आएका थिए र उनले नेपालको अध्ययन गरिसकेपछि उनको एन्सेन्ट नेपाल भन्ने एउटा डकुमेन्ट्री युट्युबमा हजुरहरूले गएर हेर्न सक्नुहुन्छ टोनी हेगनको। उनले नेपालको अध्ययन गरिसकेपछि भने मलाई स्विजरल्यान्ड प्यारो लाग्छ, म स्विजरल्यान्डमा जन्मिएको व्यक्ति हुँ, त्यो मेरो मातृभूमि हो स्विजरल्यान्ड, तर यो कुरा भन्नमा मलाई अलिकति पनि सङ्कोच लाग्दैन। विश्वमा सबैभन्दा सुन्दर देश कुन हो? विश्वमा सबैभन्दा विविधताले भरिएको देश, विश्वमा सबैभन्दा सुन्दर देश कुन है? चलो सुन्नुहोस् है त उनकै वाक्य। I never hesitate to say that Nepal is the most beautiful as well varied country in the world. पुरै विश्वमा नेपाल भन्दा सुन्दर देश अर्को छैन, नेपाल भन्दा विविधताले भरिएको देश अर्को छैन। यो कुरा भन्न मलाई अलिकति पनि सङ्कोच लाग्दैन। तीर्थमयी नेपाल आमाको जय हो। भाती भाती आरती गरौँ भाती भाती रूप ज्योति मानेर यस्तो दयालुहरूको शरण, यस्तो दयालुहरूको शरण, यस्तो दया